नगराध्यक्ष लगायत जनप्रतिनिधि मित्रहरू सबै वडाबाट उपस्थित हुनुभएका झाँकी सहित उपस्थिति हुनुहुने मगराज भूमिका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा लुम्बिनी प्रदेश सभा र व्यक्तिगत तर्फबाट यो मगर समुदाय मात्र नभएर मगराज भूमिका सम्पूर्ण नागरिकहरूको साझा पर्व जनताको सांस्कृतिक अधिकार, जनताको सामाजिक अधिकार, जनताको आर्थिक अधिकार सुनिश्चित गर्नुहुन्छ। यो अधिकार प्राप्त सम्पूर्ण जनसमुदायले आफूलाई गौरव र आफूलाई स्वाभिमानी भएको महसुस गर्ने अवसर मिल्छ। त्यसकारण मैले यहाँ तपाईँहरूको बिचमा तपाईँहरूले यहाँ धेरै नाचहरू प्रदर्शन गर्नुभएको छ। धेरै पाल मैले गर्ने एउटा गाउँबाट कम्तीमा पनि 100 देखि 300 जनासम्म एउटै नाचमा सहभागी भएर यो नाच्नु भएको छ। तपाईँले यो सामूहिकताको प्रतिबिम्ब हो, सामूहिकताको पहिचान हो। मगराज भूमिमा बोलिने मगर भाषा र नेपालको मध्य क्षेत्र र पश्चिम क्षेत्रमा बोलिने मगर भाषामा केही भिन्नताहरू छन्, तर जुनसुकै हेरिए हिसाबले भिन्नताहरू आए तापनि त्यसमा खासै सामान्य आधारभूत विषयहरू एउटै हुन्छन्। हामीले चाहिँ पूर्व पाल्पामा बोलिने मगर भाषा, पूर्व चाहिँ तराउमा बोलिने मगर भाषा, गोर्खामा बोलिने मगर भाषा, दार्जिलिङसम्म बोलिने मगर भाषा एउटै प्रकारको हुन्छ। त्यस्तै बागलुङदेखि रोल्पा पनि हामी निहाल्नेछौँ। विशेष गरी सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो भूमि हाम्रो पहिचान, भाषा कला संस्कृतिको जगेर्ना गर्ने हाम्रो अभियान भन्ने मूल नाराका साथ छोटो भूमि सांस्कृतिक महोत्सव खुला प्रतियोगिता 2083 को समुद्घाटनमा हामी सरिक भएका छौँ। यो उद्घाटनलाई थप अझै भव्य बनाउनको लागि हाम्रो प्रमुख अतिथि, हाम्रो अभिभावक, लुम्बिनी प्रदेश सभाका माननीय सभामुखज्यू हाम्रो बिचमा हुनुहुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि हिजो राज्य व्यवस्थाबाट बहिष्करणमा परेका समुदाय, आदिवासी जनजाति समुदाय, मगर, गुरुङ, राई, लिम्बू, शेर्पा, तामाङ,